जमानतै जफत भएछ त्यहाँको चुनावमा हो अपेक्षा गरिएको थिएन। जमानत जोगाउनलाई 2500 भोट आउनु पर्ने रहेछ। अब 750 भोट आयो भनौँ। यस चुनावको दौरानको वातावरण र सामान्य अवस्थाको वातावरण राजनीतिमा धेरै भिन्न हुँदो रहेछ भन्ने कुरा एउटा बुझियो। अर्को के बुझियो भन्दाखेरि नेपाली जनता अहिले पनि धेरै ठाउँका, सबै ठाउँको त म भन्दिनँ, कतिपय ठाउँमा त परिवर्तनको एकदमै नपत्याउँदो चाहिँ लहर पनि पैदा भयो। तर अधिकांश ठाउँहरू खास गरेर ग्रामीण भेगहरू या साना साना बजार क्षेत्रहरूमा अहिले पनि पब्लिकको मेन्टालिटी कस्तो छ त भन्दाखेरि 5 दिन भोज खान पाए 5 वर्ष शोषित हुन तयार छ। संघीय निर्वाचनमा लड्न इच्छुक व्यक्तिहरू छन्, तिनले त बुझे, आफैले पनि बुझेर त काठमाडौँ छोडिदिए हुन्छ 6 महिनाको लागि। बुझ्दैनन् भने पनि पार्टीले बुझाएर निर्देशन दिएर काठमाडौँ छोड्न लाउनु पर्यो। गाउँतिर जाऊ, क्षेत्रतिर जाऊ, त्यहाँ खट, त्यहाँका गाउँपालिकाको अवस्था के छ, वडाहरूको अवस्था के छ, नगरपालिकाको अवस्था के छ, कतिजना त्यहाँ सक्रिय सदस्य छन् भन्ने कुरो तथ्याङ्क समेत नबोकेर, त्यसको जानकारी पनि नलिएर, सम्भावित ठाउँहरू के हो त्यो खोज्दै नखोजेर, कमजोर ठाउँ कहाँनिर फेलै नपारेर, समस्या के हुन् त्यो समस्याहरूको चाहिँ स्टडी नै नगरेर तपाईँ कसरी चाहिँ चुनाव जित्नुहुन्छ भने त चुनाव जित्नलाई त पहिला त आफ्नो त अवस्था हेर्नु, कमजोरी हो, त्यही भन्दा कमजोरी त्यही भएको छ। त्यसकारण मेरो आफ्नो कमजोरीको कारण, कमजोरीबाट मैले जे सिकेको छु त्यसको आधारमा म बोलिरहेको छु नि त। मैले त पार्टीलाई पनि भन्ने त्यही हो, कुरोकानी यो अब यसरी जान सकिन्छ भने हामी उँभो लाग्छौँ, जान सकिँदैन भने पार्टी अब राप्रपा भनेको राष्ट्रवादी पार्टी हो भनेर अब त्यो नारामै सीमित होला जस्तो हुन्छ। साङ्गठनिक रूपले कमजोर भएको हुनाले हामीले 6 महिना मेहनत गर्नुपर्छ। अरू साङ्गठनिक रूपले बलियो छन्, उनीहरूले 1 महिना मेहनत गरे पुग्छ। त उनीहरू 1 महिना अगाडि तयारी गर्नेछन्, त्यही भएर हामी पनि 5 महिना कानमा तेल हालेर सुतौँ भन्ने हो भने पार्टीको अवस्था सुधार हुँदैन। अहिलेदेखि नै गर्ने हो। त्यसको लागि के आवश्यक पर्छ स्रोत साधनहरूमा, त्यो त पार्टीले मिटिङ बसेर ती सबैको व्यवस्था गर्नु पर्यो। कुनै पनि कुरामा पार्टी कमजोर देखिनु भएन। हेर्नुहोस्, त्यस कारणले यदि अहिलेदेखि मेहनत गऱ्यौँ भने स्थानीयको जुन चुनावी नतिजा छ त्यसको तुलनामा धेरै नै सुधारेर हामी आउन सक्छौँ। किन मैले त हेर्नुहोस् अझ पनि भन्छु, मेरो क्षेत्रबाट जे सिकेको छु मैले त त्यही बोल्ने होइन भने सङ्घीय निर्वाचनमा पनि हामी नेपाली जनताको मेन्टालिटीमाथि चाहिँ विश्वास नगरौँ। यदि त्यो साउन भदौमा गोरु जोते जस्तो तरिकाले नजोत्ने हो भने पार्टीको अवस्था सुधार हुने चाहिँ म देख्दिनँ। गाउँमा छैन, त्यस कारण म भन्दैछु क्या, गाउँमा छैन हो। त्यो कारणले मैले भने नि, भोलि म संसदीय निर्वाचन लड्छु या भोलि म प्रदेशको निर्वाचन लड्छु भनेर राप्रपा भित्रका जति पनि सपना देखेर बसिराखेकाहरू छन्, चाहे समानुपातिकबाट उम्मेदवारीको कुरा होला, चाहे प्रत्यक्षबाट उम्मेदवारीको कुरा होला, ती सबैलाई पार्टीले काठमाडौँमा बस्न आजैबाट प्रतिबन्ध लाउनुपर्छ। जसको निर्वाचन क्षेत्र जहाँ हो त्यहाँ पुगिहाल्न पर्यो क्या। कसैले गर्मी छ भन्ला बहाना गर्न पाउँदैन, बर्खा छ भन्ला बहाना गर्न पाउँदैन, रोपाई छ भन्ला बहाना गर्न पाउँदैन, उद्योग धन्दा छ भन्ला बहाना गर्न पाउँदैन, छोराछोरी पढ्दैछन् भन्ला बहाना गर्न पाउँदैन। किनभने यदि उसलाई निर्वाचन लड्नु छ भने त गएर मेहनत गर्नु पर्यो नि। दुःख गर्ला अर्कैले, काम गर्ला अर्कैले, जनताको मन जित्ला अर्कैले, अनि यहाँबाट टिकट लगाएर ल म त उम्मेदवार हुँ भन्न थाल्यो भने त अन्य राजनीतिक दलको र हाम्रो बिचमा त केही पनि फरक रहँदैन। असन्तुष्टि त झन् चर्किन्छ। त हेर्नुहोस्, अबको 5 वर्ष पछाडि स्थानीय निर्वाचन हो, तर यसपालि जो हाम्रो उम्मेदवारहरू थिए हामीहरूको प्लान के भइसकेको छ भने आजैदेखि हामी स्थानीय निर्वाचनको तयारी गरौँ भन्ने हाम्रो प्लान भइसक्यो। पब्लिकलाई त्यो कुरा सिकाउन थाल्नु पर्यो, पब्लिकलाई त्यो कुराहरू बोध गराउन थाल्नु पर्यो र अब पछाडिको 5 वर्षको लागि तयारी थाल्नु पर्यो। त्यति गर्दा नि पब्लिकले बुझेन र फेरि उही 5 दिनको मासु भातमा 5 वर्ष शोषित हुन तयार हुन थाले। एक सेट चाहिँ साडी र ब्लाउजमा अर्को 5 वर्ष मलाई लुट्नुस् भनेर चाहिँ लुटाउनै तयार हुन थाल्यो भने त हाम्रो केही पनि जोर चल्दैन। जुन तरिकाले चुनाव जितिएको छ नि, म मेरै ठाउँको भन्छु, त्यहाँ करोडौं रुपियाँ लगानी भएको छ एउटा स्थानीय निकायको निर्वाचन जित्नको लागि। वडाध्यक्षका उम्मेदवारहरूले 10औं लाख 15औं लाखसम्म खर्च गरेका छन्। भ्रष्टाचारको विरोध र सुशासनको नीति अगालेर त गइयो, तर वास्तवमा जनताले त्यसलाई पचाएन। हेर्नुहोस्, किनभने घर दैलो गरिराख्दाखेरिको हाम्रो अनुभव के हो भने सबैभन्दा बढी घर घरमा हामी पुग्यौँ होला जहाँसम्म मलाई लाग्छ। सबभन्दा बढी गाली पनि हामीले खायौँ। हेर्नुहोस्, सबसे बढी गाली हामीले खायौँ। 5 वर्षमा यो नगरपालिकाले केही पनि गरेन, बाढी पीडितलाई पनि क्षतिपूर्ति दिएन, कोरोनाको बेलामा एउटा चाउचो समेत बाँडेन, लगायतका तमाम समस्या, नागरिकताका समस्या त्यस्तै, चाहिँ मालपोतका समस्या त्यस्तै, लाल पूर्जाका समस्या त्यस्तै। निवर्तमान मेयर र निवर्तमान वडाध्यक्षहरूले खानुपर्ने गाली हामीले खायौँ। राजेन्द्र लिङदेनज्यू अध्यक्ष भएर आउनुभयो। यदि उहाँको लोकप्रियतालाई अहिले पनि तमाम राजनीतिक दलका नेतृत्वहरूसँग तुलना गर्ने होइन, लोकप्रियताको हिसाबले उहाँ नम्बर 1 मै हुन्। एमसीसीको त खुबै विरोध भयो नि, हामीले देख्यौँ नि, एमसीसी चाहिँदैन, एमसीसी के अरे गद्दारहरू चुनावमा देखाउँछौँ, पख तिमीहरूलाई भोट दिँदैनौँ भनेर भन्यो। जनताले
जसले त्यस्ता कुरा गरेका थिए लास्टमा भोट त उसले आफ्नै राजनीतिक दललाई दियो त। 101 राम्रा विश्लेषण गर्ने क्षमता भएका, बुझेका, पढे लेखेका युवा बनाउँदाहरू जसले भविष्यमा नेपालको राजनीति सम्हाल्नु पर्नेछ उनीहरू समेत आफ्नो राजनीतिक दलको दायराभन्दा बाहिर निस्किने आँट गरेनन् भने पढे लेखेकाहरू नै वास्तवमा चेन्ज चाहँदैनन्। खास भन्ने भने जस्तो छ त्यही ठिक छ, जो छ त्यही राम्रो छ। दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। आज हामीसँग लामो समयपछि करिब 1.5 महिनाको समयपछि संवाद गर्नको लागि अभिषेक जोशीजी हुनुहुन्छ। भर्खरै सकिएको चुनावमा कञ्चनपुरको बेलौरी नगरपालिकाबाट राप्रपाको तर्फबाट मेयरको उम्मेदवार दिनुभएको थियो र नतिजा कस्तो आयो उहाँको स्ट्याटस हेर्दाखेरि चाहिँ यी कुराहरू हामी गर्दै गर्छौँ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ अभिषेकजी। जय शम्भु हजुर। आराम हुनुहुन्छ? ठिक छ। जमानतै जफत भएछ त यहाँको चुनावमा? हो, अपेक्षा गरिएको थिएन। जमानत जोगाउनलाई 2500 भोट आउनु पर्ने रहेछ, अब 750 भोट आयो भनौँ। सिङ्गो नगरपालिकामा जमानत जोगाउनलाई 2500 मत आउनु पर्ने। 25,000 मतदाताले मतदान गर्नुभएको थियो, त्यसमध्ये 10% जसले मत क्रस गरे उसको चाहिँ जमानत फिर्ता हुँदो रहेछ। अब 7.5 भनेपछि हाम्रो पुगेन त्यति बराबर, 3% हाराहारीमा मत आयो भन्नु पर्यो। त्यो भएर जमानत जफ्त भयो? जमानत जफत भयो। कसरी लिनुभएछ यो जमानत जफ्त भएको कुरालाई? यो एउटा पाठ हो, खासमा पाठ हो यो हाम्रो लागि, एउटा शिक्षा हो। मैले चाहिँ यसलाई एउटा शिक्षाको रूपमा लिएको छु, किनभने चुनाव भन्ने कुरो राजनीति, अरू बेलाको राजनीति र चुनावको दौरानको राजनीतिमा धेरै फरक हुँदो रहेछ। जस्तो अरू बेला तपाईँले अन्य राजनीतिक दलका साथीहरूलाई भेटिराख्दाखेरि त्यो एउटा सामान्य भेटघाट हुन्छ। चुनावको दौरानमा तपाईँले उनीहरूलाई भेट्नुभयो भने त्यो लेनदेनको विषय बन्दो रहेछ। चाहे त्यो तपाईँ चिया मात्र खाएर फर्किनुहोस्, समाजले के तरिकाले हेर्दो रहेछ भने ल फलानालाई भेट्यो, अब यिनीहरूको बिचमा लेनदेन भयो। यस चुनावको दौरानको वातावरण र सामान्य अवस्थाको वातावरण राजनीतिमा धेरै भिन्न हुँदो रहेछ भन्ने कुरा एउटा बुझियो। अर्को के बुझियो भन्दाखेरि नेपाली जनता अहिले पनि धेरै ठाउँका, सबै ठाउँको त म भन्दिनँ, कतिपय ठाउँमा त परिवर्तनको एकदमै नपत्याउँदो चाहिँ लहर पनि पैदा भयो, तर अधिकांश ठाउँहरू खास गरेर ग्रामीण भेगहरू या साना साना बजार क्षेत्रहरूमा अहिले पनि पब्लिकको मेन्टालिटी कस्तो छ त भन्दाखेरि 5 दिन भोज खान पाए 5 वर्ष शोषित हुन तयार छन्। 5 दिन भोज खान पाए 5 वर्ष शोषित हुन तयार? शोषित हुन जति, किनभने जुन तरिकाले चुनाव जितिएको छ नि, म मेरै ठाउँको भन्छु, त्यहाँ करोडौँ रुपियाँ लगानी भएको छ एउटा स्थानीय निकायको निर्वाचन जित्नको लागि। वडाध्यक्षका उम्मेदवारहरूले 10 लाख 15 लाखसम्म खर्च गरेका छन्। त्यो 10 लाख 15 लाख रुपियाँ खर्च गरेर एउटा मान्छे वडाध्यक्ष जित्छ। त्यो एउटा वडाध्यक्षले त्यस पछाडि 5 वर्षसम्म त्यो आफ्नो लगानी वसुल गर्छ कि जनताको सेवा गर्छ त? भने पब्लिकले त्यति एउटा सामान्य कुरा पनि विचार गरेन। पब्लिकले जस्ट के हेऱ्यो त्यो भन्दा 5 दिन यसले मलाई मासु भात खिलाएको छ, रक्सी खिलाएको छ, यसले मेरो चाहिँ बाइकमा पेट्रोल ट्याङ्की फुल हुने गरी राखिदिएको छ, त्यही भएर मैले यसलाई भोट दिनुपर्छ। त्यसको सिधा साधा अर्थ मैले के बुझेको छु भने पब्लिकले 5 दिन मासु भात खान पायो भने 5 वर्ष शोषणमा पर्नको लागि या शोषित हुनको लागि यो मेन्टली प्रिपेयर हुँदो रहेछ भन्ने कुरा मैले बुझेँ हेर्नुहोस्। अनि अफवाहका कुराहरू पनि त्यसरी नै फैलाइँदै रहेछन्। मैले अघि जुन भनेको थिएँ, जस्तो मेरै बारेमा हल्ला फैलाइयो वडा नम्बर 6 मा, म र मेरो वडाध्यक्षको दावेदार लच्छुराम राणा हुनुहुन्थ्यो। अब लच्छुराम राणाको लागि हामीले धेरै राम्रो माहौल बनाएका थियौँ। हाम्रो अनुमान थियो झन्डै 1000+ भोट आउँछ भन्ने अनुमान वडाध्यक्षको पक्षमा। तर निर्वाचनभन्दा 12 घण्टा अगाडि यस्तो हल्ला फैलाइयो समाजमा कि राप्रपाको मेयर 20 लाखमा बिकिसकेको छ, राप्रपाको 6 नम्बर वडाध्यक्ष 10 लाखमा बिकिसकेको छ। अब त्यो बिकेका मान्छेहरूलाई भोट दिएर के हुन्छ, उनीहरू त पहिल्यै मैदान छोडिसके भनेर हल्ला फैलाइयो। त्यसो हल्ला फैलाइँदाखेरि हामीले अपेक्षा गरेको भन्दा झन्डै 450 भोट कमायो। भनेपछि निर्वाचनको समय भनेको चुनावी रणनीति बनाउने बेलामा भनेको मान्छेले साम दाम दण्ड भेदका हरेक नीति अपनाउने, जतिसुकै पतित हुनु पर्यो पनि पतित हुने, जतिसुकै तल गिर्न पनि लाज नमान्ने, नैतिकतालाई दाउमा राख्न पनि पछाडि नपर्ने, त्यस्तो सिचुएसनहरू हुँदो रहेछ। त यसले हामीलाई एउटा पाठ सिकाएको छ। मलाई लाग्छ यो आगामी निर्वाचनहरूको लागि हाम्रो लागि चाहिँ यो एउटा सफलताको सूत्र बन्नेछ। भन्नार्थ तपाईँ यो कारणले उत्साही हुनुहुन्छ कि जमानत जफ्त भए पनि कि आगामी निर्वाचनमा हुन सक्ने दाउपेचहरू सबै बारेमा जानकार हुनु? एकचोटि नै बुझियो, एकैचोटिमा बुझियो। हेर्नु फेरि के हो भन्दाखेरि युद्ध, यो चुनाव पनि एक खालको लडाइँ हो हैन? युद्धमा या त हुमिँदै नहुमिनु,
होमिए पछाडि निर्णय त्यसको चाहिँ जुन परिणाम आउँछ परिणामको लागि डराउने कुरो हुँदैन। त पहिलेदेखि कुरो प्रश्न के थियो भन्दा कि लड्दै नलड्ने, लडे पछाडि हार्ने या जित्ने परिणामसँग डराउने होइन, त्यो कुरा थियो। त्यसकारणले यो हारले मलाई त्यस्तो खासै केही अप्ठ्यारो पनि परेको छैन। यो हर्क साम्पाङ राई भर्खरै जुन धरान उपमहानगरपालिकाको चुनाव जित्नु भएको छ, उहाँको मैले एउटा अभिव्यक्ति सुनेको थिएँ क्या। पोहोर साल म जम्मा 260-61 मत लिएर आएर हारे, वा मेरो स्थानै रहेन। त्यतिखेर हार्नु पनि मलाई त्यति दुःख थिएन जति आज म जित्दैछु त्यसमा खुसी। भने त म जितेर पनि खुसी छैन। यदि म हारेको भए पनि मेरो सोच नै यस्तो छ कि म सडक सङ्घर्ष गरेर खबरदारी गर्नमै मलाई आनन्द आउँछ, जनताको पक्षमा बोलेको छु भन्ने लाग्छ। जितेर पनि मैले जनताको पक्षमा काम गरिनँ भने म त्यहाँ चाहिँ बरु मलाई खुसी हुँदैन। म मेरो भत्ता लिन्छु, सरकारले दिएको वा कानुनले दिएको भत्ता सुविधा लिन्छु, त्यो बाहेकको 1 रुपियाँ पनि मैले भ्रष्टाचार गरेँ भने मलाई 4 पल्ट मुडेर रुखमा झुन्डाएर वा धरानबाट मलाई निकालियोस् र कहिले पनि फिर्ता नहुने गरी म यहाँबाट जान्छु भने त उहाँ जित्मा पनि त्यति खुसी हुनुहुन्न र हारमा पनि त्यति दुःखी हुनुहुन्थेन। यहाँलाई पनि त्यस्तो यहाँको कुराबाट मलाई त म साँच्चीकै भन्ने हो भने यो मान सम्मान भन्ने कुरा, ताली भन्ने कुरा, गाली भन्ने कुरा, हारजित भन्ने कुरासँग त्यति सरोकार राख्दिनँ। किनभने यो मान्छेको जीवनमा आइराख्ने गइराख्ने कुराहरू हुन्। कोही पनि मान्छे जन्मेर मर्ने बेलासम्म जितेको जिते पनि हुँदैन, हारेको हारे पनि हुँदैन। फेरि नेपालको राजनीतिमा त हामीले त्यस्ता लज्जास्पद कुराहरू पनि देखेका छौँ। जित्नको लागि जे पनि गरिन्छ, यहाँ हार्न नपरोस् भन्नको लागि जे पनि गरिन्छ। त त्योभन्दा हामी अछुतो छौँ हेर्नुहोस्। त्यसकारणले यी हारजितका कुराहरू, अङ्कगणितका कुराहरूले त्यति माने राख्दैनन् जति माने तपाईँको आफ्नो आत्मसन्तुष्टिले राख्ने हो। मेरो लागि एउटा नयाँ पाठ थियो। खास भन्ने हो भने मेरो परिवारबाट पोलिटिक्समा कोही पनि छिरेको थिएन, निर्वाचन चुनाव कोही पनि लडेको थिएन, त म पहिलो व्यक्ति हो। त्यसकारणले पनि एउटा आफ्नो परिवारभित्रबाट एउटा पहिलो प्रयास गरिएको हो र त्यो प्रयास गर्दाखेरि पनि त्यसले धेरै कुरा सिकाएर गयो नि त। त्यो धेरै कुराहरू सिकाएर जाँदाखेरि के भयो त भन्दा त्यो आगामी दिनहरूमा त्यो एउटा चाहिँ आफ्नो लागि काम लाग्ने कुराहरू छन् त्यसमा। र हर्क साम्पाङजीको त उहाँले गत साल हो सायद एउटा गीत गाउनु भएको थियो, एकदमै मर्मस्पर्शी गीत थियो। त्यहाँबाट मैले उहाँलाई निहाल्न थालेको थिएँ। वास्तवमा एउटा राष्ट्रवादी चिन्तन भएको व्यक्ति हो र समाजको लागि केही गरौँ भन्ने व्यक्ति हो उहाँ चाहिँ। र उहाँको जित भनेको वास्तवमा चाहिँ भनौँ नेपालले कोल्टे फेर्न चाहेको जुन छ नि, खास योग्य व्यक्तिहरू शासनमा आउन् भन्ने जुन चाहना राखेको छ, त्यो एउटा उदाहरण धरानमा देखा परेको छ। र मलाई लाग्छ उहाँले गरेर पनि देखाउनुहुन्छ। किनभने बितेको 5 वर्षमा उहाँले जति अपमान खेप्नुभयो, जति त्यहाँ चाहिँ भौतिक आक्रमण पनि भयो उहाँमाथि होइन, जति चाहिँ मतलब एकजना व्यक्ति हुनुहुन्थ्यो, एकजना व्यक्तिलाई स्खलित गर्न, बदनाम गर्न, हतोत्साही गर्न ग्रुपै लागेका थिए, समूहगत प्रयास भइरहेको थियो। माफियाहरू विशेष गरी इटा ढुङ्गा खोलाका ठेकेदार सबै र बिपी जुन हस्पिटल छ त्यो धरानको, त्यहाँबाट पनि उनलाई बदनाम गर्न खोज्यो, तर यिनले सङ्घर्ष छोडेन। त्यसकारण त्यो एउटा चाहिँ अठोट लिएर हिँडेको व्यक्ति, सङ्कल्प लिएर हिँडेको व्यक्ति समस्याहरूसँग डराउँदैन। हेर्नुहोस्, समस्यालाई नै समाधानको चाहिँ सूत्र बनाउँछ क्या। त मेरो पनि चाहिँ अनुभव के हो त भन्दाखेरि समस्यासँग डराएर हिँड्यौँ भने हामी त्यसलाई समाधान गर्न सक्दैनौँ। तर समस्यालाई नै हामीले समाधानको बाटो बनायौँ भने फेरि पक्कै त्यो समाधान भएर जान्छ। भनेपछि समस्या होइन, खासमा समस्या चाहिँ समाधानको बाटो हो भन्ने मेरो आफ्नो पनि अनुभव रहेको छ र हर्कजीको पनि सायद त्यही रह्यो होइन। त्यो उहाँबाट त्यस्तो चाहिँ असफलता उहाँबाट होला जस्तो चाहिँ मलाई लाग्दैन। तर एउटा फेरि के हुँदो रहेछ भने यो स्थानीयमा चाहिँ के हुँदो रहेछ भने त्यो स्थानीयकै पनि त्यो गोलमटोल कुराकानीहरू आउने क्या। एउटा राजनीतिक दलले अर्काको खुट्टा तान्दिने, काम गर्न नदिने, अर्कोले पनि त्यस्तै छड्के हान्ने, दाउ हान्न खोज्ने, असफल बनाउन खोज्ने लगायतका विभिन्न स्वार्थहरू हुँदो रहेछन्। अब त्यो स्वार्थहरूलाई उहाँले कतिको चिरेर अगाडि आउन सक्नुहुन्छ, त्यति नै उहाँको भविष्यको एउटा चाहिँ राष्ट्रिय व्यक्तित्व भनौँ, त्यो केन्द्रमै राजनीति गर्नलाई सुहाउने व्यक्तित्व उहाँ चाहिँ। अभिषेक जोशी र हर्क साम्पाङ राईमा भएको समानताहरू म भनौँ ल। उहाँ मलेसिया 5 वर्ष बसेर आउनु भएको रहेछ। यहाँ पनि म पनि साउदी कतार गर्दा त्यही 4 वर्ष आसपास, 4-5 वर्ष तपाईँको पनि बितेर आउनु। तपाईँ आएको करिब 5 वर्ष भयो? नै 3 वर्ष भयो, 3-4 वर्ष भयो। उनी आएको चाहिँ लगभग 10 वर्ष भयो। तर सङ्घर्ष चाहिँ उनले विशेष आफ्नो क्षेत्र केन्द्रित गरेर गरे।
त्योबाट त्यहाँ प्रभाव छोड्न सफल भयो। कतिले पागलको संज्ञा दिएछन्। यहाँको सङ्घर्ष चाहिँ देश केन्द्रित भयो। विशेष गरी नेपालमा भएको धार्मिक अतिक्रमण जुन योजना बनाएर रणनीतिक रूपले धार्मिक अतिक्रमण गरेर यो देशलाई विखण्डनको बाटोमा लाने जुन विदेशीको प्रभाव र त्यसका गोटीको रूपमा रहेका नेपालका दलहरूले जुन गेम खेले त्यो विरुद्ध यहाँको सशक्त सङ्घर्ष रह्यो। यसमा पनि बडा गजबको चाहिँ अनुभव रह्यो हाम्रो। हेर्नुहोस्, बेलोरी नगरपालिकामा 10वटा वडा छन्। 10वटै वडाका चाहिँ चर्चहरूमा अघोषित रूपले एउटा फरमान के जारी गरिएको थियो भन्दाखेरि राप्रपालाई भोट नदिनु। राप्रपाले जित्यो भने यहाँबाट क्रिस्चियनहरूलाई लखेट्छ, चर्चहरूमा बम हानिदिन्छ। त्यो कारणले गर्दाखेरि पनि के भने अब मलाई त त्यो कुराले त्यति असर गरेन, किनभने म त धर्मान्तरण विरुद्ध लागि परेको मान्छे। तर हाम्रो वडा उम्मेदवारहरू जसलाई त्यहाँनिर मतको खाँचो परिरहेको हुन्छ उहाँहरूलाई त्यो कुराले अलिकति अप्ठ्यारो पारे। हाम्रो नीति त कहिले पनि त्यो छैन प्रष्ट रूपले धर्मान्तरण नगराऊ भन्ने मात्रै त हो नि, कि क्रिस्चियन नबन त कसले भनेको छ? जो जसलाई बाइबलमाथि आस्था लाग्छ जाने बाटो खुलै छ। तर मान्छेका समस्याहरू समातेर, उसको गरिबीलाई समातेर, उसको चाहिँ रोग व्याधिहरूलाई, अशिक्षालाई समातेर धर्मान्तरणको साधन नबनाऊ, त्यसलाई त्यसको बाध्यतालाई धर्मान्तरणको माध्यम नबनाउन भनेको त। त्यति कुरालाई पनि एकदमै यस्तो तरिकाले बङ्ग्याएर प्रचार गरियो कि मानौ राप्रपा आयो भने त बेलोरी नगरपालिकामा क्रिस्चियन नामको चरो मुसो पनि बाँकी रहँदैन भन्ने टाइपको भयो। अनि अर्को हल्ला राप्रपा आयो भने बुढाबुढीलाई वृद्ध भत्ता दिँदैन भन्नेसम्मको हल्ला फैलाइयो। जबकि हामीले के भनेका थियौँ भने घर घरमा वृद्ध भत्ता पुर्याउँछौँ भनेर भनेका थियौँ। हेर्नुहोस्, लिन पनि आउनु पर्दैन, घरमै डाटा सङ्कलन हुन्छ, डाटा सङ्कलन भएपछि कर्मचारी खटाउँछौँ, घरमै जान्छ, बुझाउँछ, तपाईँको सिग्नेचर लिएर आउँछ र जुन ठाउँमा उसले चाहिँ त्यो प्रमाणहरू पेश गर्नुपर्ने त्यहाँ मैले ल भत्ता बुझाएँ भनेर कागजपत्र दिएर जान्छ भन्ने त्यो खालको हामीले कुराकानी गरेका थियौँ। समग्रमा हेर्दाखेरि एउटा मैले बुझेको चाहिँ के हो भने भ्रष्टाचारको विरोध र सुशासनको नीति अगालेर त गइयो, तर वास्तवमा जनताले त्यसलाई पचाएन। हेर्नुहोस्, किनभने घर दैलो गरिराख्दाखेरिको हाम्रो अनुभव के हो भने सबैभन्दा बढी घर घरमा हामी पुग्यौँ होला जहाँसम्म मलाई लाग्छ। सबभन्दा बढी गाली पनि हामीले खायौँ। हेर्नुहोस्, सबसे बढी गाली हामीले खायौँ। 5 वर्षमा यो नगरपालिकाले केही पनि गरेन, बाढी पीडितलाई पनि क्षतिपूर्ति दिएन, कोरोनाको बेलामा एउटा चाउचो समेत बाँडेन, लगायतका तमाम समस्या, नागरिकताका समस्या त्यस्तै, चाहिँ मालपोतका समस्या त्यस्तै, लाल पूर्जाका समस्या त्यस्तै। निवर्तमान मेयर र निवर्तमान वडाध्यक्षहरूले खानुपर्ने गाली हामीले खायौँ। र हामीले के अपेक्षा गरेका थियौँ भने जनताले यत्रो गाली गरिसक्यो त कमसेकम भोट पनि त देला भन्ने अपेक्षा गरेका थियौँ। तर गाली हामीलाई दियो, भोट चाहिँ फेरि उनीहरूलाई नै दियो जसले बिगारेका थिए। यो कुरामा चाहिँ जनतालाई राम्रोसँग बुझाउन नसक्नु पनि त हाम्रो कमजोरी हो भन्ने लाग्दैन। जनता त्यति मूर्ख पनि छैन जति हामी ठान्छौँ। हेर्नुहोस्, अहिले घर घरमा रेडियोहरू छन्, घर घरमा मोबाइलहरू छन्, आम सञ्चारका कुरा सबैले देखेका छन्, राजेन्द्र लिङ्गदेनजीको नाम सबैले सुनेका छन्। पछिल्लोचोटि उहाँकै कारणले गर्दा राप्रपाको बारेमा पनि सबैलाई जानकारी भइसक्यो। हलो चुनाव चिन्ह भनेर कुना कन्दराका गाउँहरूलाई पनि थाहा थियो राप्रपाको चुनाव चिन्ह हलो हो भनेर। त्यही भएर भन्दैछु कि जति गाली हामीले खाएका थियौँ नि त्यो गालीको अनुमान गर्दाखेरि हामीले राम्रो मत ल्याउनु पर्ने थियो, हाम्रो वडाध्यक्षहरूले जित्नु पर्ने थियो। तर जनताले पुरा भडास निकाल्यो हामीमाथि, जति फ्रस्ट्रेसन थियो पोख्यो हामीमाथि। लास्टमा भोट दिने बेलामा फेरि उनीहरूलाई नै दियो कि हामी उनीहरूको विकल्प बनेनौँ, हामी उनीहरूको चोइस बनेनौँ। हेर्नुहोस्, त त्यो कारण मलाई के लाग्छ भने यो पब्लिक सेन्टिमेन्ट भन्ने कुरा त्यो हामीले सोचेको जस्तो राष्ट्रवादी भइसकेको छैन। अहिले पनि हामीले सोचेको जस्तो सुशासनको चाहिँ सुशासन प्रिय भइसकेका छैनन् उनीहरूलाई भ्रष्टाचार मुक्त स्थानहरू चाहिएका छैनन्, उनीहरू चाहिएका छैनन्। यदि त्यस्तो हुन्थ्यो भने तिनै राजनीतिक दलहरू, तिनै मानिसहरू या तिनै सङ्गठनहरूले बारम्बार जित्ने आधार के त? एमसीसीको त खुबै विरोध भयो नि, हामीले देख्यौँ नि, होइन? एमसीसी चाहिँदैन, एमसीसी के अरे गद्दारहरू चुनावमा देखाउँछौँ, पख तिमीहरूलाई भोट दिँदैनौँ भनेर भने जनताले। जसले त्यस्ता कुरा गरेका थिए लास्टमा भोट त उसले आफ्नै राजनीतिक दललाई दियो त। 101 राम्रा विश्लेषण गर्ने क्षमता भएका, बुझेका, पढे लेखेका युवा भनाउँदाहरू जसले भविष्यमा नेपालको राजनीति सम्हाल्नु पर्नेछ उनीहरू समेत आफ्नो राजनीतिक दलको दायराभन्दा बाहिर निस्किने आँट गरेनन् भने हामी सामान्य नागरिकहरू जो बिहान बेलुका मजदुरी गरेर बसिरहेका छन् उनीहरूको चाहिँ चेतना राष्ट्रवादी भइसक्यो या उनीहरू चाहिँ राष्ट्रवादी भइसक्यो, उनीहरू देशका समस्याहरू सम्बोधन गर्न अगाडि आइसक्यो भन्ने कुरा गर्दैछौँ क्या। त्यो होइन, पढे लेखेकाहरू नै वास्तवमा चेन्ज चाहँदैनन्। खास भन्ने भने जस्तो छ त्यही ठिक छ, जो छ त्यही राम्रो छ। जतिसुकै भ्रष्ट होस् मेरै नेताले जित्नुपर्छ, जतिसुकै बेइमान होस् मेरै पार्टी देशको नम्बर 1 हुनुपर्छ, जतिसुकै नालायक होस् मेरै पार्टीको मान्छे चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने छ।
यो मेन्टालिटीलाई हटाउने कसले त? किनभने पढे लेखेर सबै कुरा बुझेर पनि बेवकुफ हरकत गरिरहेछ भने त त्यसलाई सम्झाउनु त बहुत गाह्रो छ। हेर्नुहोस्, अनि अब विकल्प के त? सडक सङ्घर्ष होइन, सडक सङ्घर्षले केही पनि हुँदैन। धेरै साथीहरू सडक सङ्घर्ष भन्छन्, तर यो अहिले स्थानीय निर्वाचनले प्रष्ट सङ्केत के दिइसकेको छ भने मान्छेहरू कोही पनि यहाँ सडक सङ्घर्षको लागि तयार छैनन्। एउटा आशाको किरण त कहीँ त देखिनुपर्छ नि कि यहाँनिर वास्तवमा चेन्ज चाहिएको छ भनेर। सञ्चार माध्यमको पहुँच भएका ठाउँहरूभन्दा बाहिर कहीँ पनि चेन्जेसहरू छैनन्। हेर्नु, जस्तो हामी गोपी हमालको कुरा गर्छौँ या बालेन शाहको कुरा गर्छौँ या हर्क साम्पाङको कुरा गर्छौँ, उहाँहरू भनेको आफ्नो क्षेत्रमा सक्रिय मानिसहरू हो। उहाँहरू मिडियामा आउनु भएन, प्रचारबाजी गर्नु भएन, हल्ला गर्नु भएन, तर आफ्नो ठाउँमा बितेको 5 वर्षमा उहाँहरू सक्रिय हुनुहुन्थ्यो। त्यहाँका प्रत्येक जनतासँग उहाँहरूले प्रत्यक्ष सम्बन्ध विस्तार गर्नुभएको थियो। त्यसको परिणाम आज देखिँदै। हेर्नुहोस्, गोपी दाईलाई त मैले यो स्थानीय निर्वाचनभन्दा अगाडि पनि 3-4 चोटि उहाँसँग मेरो कुराकानी भएको थियो र उहाँले त्यति बेलै भन्नुहुन्थ्यो म जित्छु भनेर। किनभने धनगढी नगरपालिकाभित्रमा जतिवटा वडा छन् ती प्रत्येक वडाका मलाई लाग्छ प्रत्येक मानिससँग उहाँको चाहिँ सम्बन्ध थियो, चिन्जान थियो, उहाँहरूका समस्याहरूसँग अवगत। भनेपछि त्यो के हो त भन्दा त्यो उहाँहरूको एउटा आफ्नो त्यो क्षेत्रमा बनाएको छवि हो क्या। त त्यसलाई नै मानक मानेर हामी पब्लिकले चेन्ज चाहँदैछ भनेर हामी भन्न सक्दैनौँ। त्यसो भए यहाँले भन्न खोजेको के? जस्तै राप्रपाको पूर्ण तयारी हो। राप्रपाको हेर्नुहोस्, राप्रपाको सन्दर्भमा म आफैले महसुस गरेको कुरा, बितेको हाम्रो महाधिवेशन पछाडि जब राजेन्द्र लिङ्गदेनज्यू अध्यक्ष भएर आउनुभयो, यदि उहाँको लोकप्रियतालाई अहिले पनि तमाम राजनीतिक दलका नेतृत्वहरूसँग तुलना गर्ने होइन, लोकप्रियताको हिसाबले उहाँ नम्बर 1 मै हुनुहुन्छ। यदि यो देशको सबैभन्दा लोकप्रिय नेता को भनेर सर्वेक्षण गरियो भने 1 नम्बरमा राजेन्द्र लिङ्गदेनकै नाम आउनेवाला छ। 50% भन्दा बढी लिङ्गदेनलाई गर्ला, त्योभन्दा मुनि चाहिँ बाँकीले बाँडे बाँकीमा बाँडिएला होइन। तर जनताले के गर्यो त भन्दा उहाँलाई एउटा लोकप्रिय फिगर मात्र बनायो क्या। उहाँका भाषण सुने आनन्द हो। राति सुत्ने बेलामा राजेन्द्र लिङ्गदेन, मैले त्यस्ता मान्छे पनि भेटेको छु जसले के भन्छ भने मेरो दिन भनेको राजेन्द्र लिङ्गदेनको भाषण हेरेर बित्छ भन्ने मान्छे मैले भेटेर आएँ। तर भोटुले हाल्यो कि हालेन मलाई थाहा छैन। भन्न खोजेको नि क्रेज त्यस्तो छ। त त्यो क्रेज के भइदियो त भन्दा राति सुत्ने बेलामा राजेन्द्र लिङ्गदेनको भाषण हेरेर सुत्नुपर्छ, पसलमा मान्छे नआएको बेलामा राजेन्द्र लिङ्गदेनको भाषण हेर्नुपर्छ, कुरा पनि उसैको गर्नुपर्छ, गफ पनि उसैका गर्ने हो। है, राजेन्द्र लिङ्गदेन जस्तो नेता भयो भने त देश परिवर्तन हुन्छ। भयो भने मात्रै होइन, आइसकेको छ त समर्थन गरौँ न। पार्टीको त्यो बन्धन तोडेर बाहिर निस्क्यौँ न। राजेन्द्र लिङ्गदेनलाई राजनेता बनाउनुको लागि पहलकदमी किन नगर्ने त हो? त्यो पहलकदमी किन नगर्ने त भन्ने जब प्रश्न आउँछ नि, अनि कन्जुसै सुरु हुन्छ क्या। अनि ऊ होइन पछाडि हट्छ क्या। अनि आफ्नै पार्टीमा रमाउनु थाल्छ, होइन मेरै पार्टी ठिक छ, काङ्ग्रेसै ठिक छ, या एमाले नै ठिक छ, या माओवादी नै ठिक छ, या जसपा नै ठिक छ, नेकपा यस नै ठिक छ भन्नेतिरै ऊ त्यस्तैतिर लहसिन थाल्छ। हो, यो एउटा प्रश्नमा पुग्ने बित्तिकै ठिक छ म निर्णयको चाहिँ के अरे परिवर्तनको संवाहक बन्छु, चेन्जको एउटा निर्णायक पोइन्ट म पनि हुन्छु भनेर जुन दिन यहाँको पब्लिकले आफूलाई मेन्टली प्रिपेयर गर्छ नि, त्यो दिन बल्ल तपाईँ हामीले चाहेको जस्तो सुधार आउनेवाला छ। मतदान भनेको त गोप्य हो नि त। तपाईँले कसलाई मत दिनुभयो कसैले थाहा पाउँदैन। थाहा पाउने तपाईँ र माथि बसेको भगवान बाहेक त अरू कोही हुँदैन। र पनि मान्छे तपाईँलाई मत दिन डराइरहेछ भने त्यो पब्लिकले चेन्ज चाहेको छ भनेर दाबी गर्ने आधार कहाँ छ र? कम्युनिस्टहरूले नभएका कुराहरूलाई स्कुलिङ गरेर जसरी सम्झाए नि, कहीँ त्यसै गरी चाहिँ मेहनतले नै जसरी लिङ्गदेनजी उदाको पनि त उहाँको अभिव्यक्तिले मात्र, अभिव्यक्ति त धेरैले दिन्छन् नि राम्रा कुराहरू, तर उहाँले जुन मेहनत गरेछन्, भुइँ मान्छे बनेर जगमा बसेर जुन कुराहरू गरेका छन्, उहाँको मेहनतले नै हो नि उहाँको जो चर्चा आएको त होइन। मेहनतले हो त्यो, त्यसमा दुई मत होइन। मैले भन्न खोजेको भने तमाम जस्तो उहाँको आफ्नो ठाउँमा त धेरै राम्रो चाहिँ नतिजा आएको छैन, तर मैले जस्तो म सुदूरपश्चिमको उदाहरण दिन चाहन्छु। सुदूरपश्चिममा राजेन्द्र लिङ्गदेनलाई मन नपराउने व्यक्ति कमै होलान्। जस्तो अघिकै हामी भन्नु सर्वेक्षणै गऱ्यौँ भने 40देखि 50%ले त पक्कै पनि राजेन्द्र लिङ्गदेन बराबरको निष्कलङ्क राम्रो नेता कोही छैन भन्छ। तर त्यही 40देखि 50% मान्छे जब भोट हाल्ने बेला आउँछ नि, अनि ब्याक भइदिन्छ क्या। त्यो कारण मैले भनेको राप्रपाको स्वच्छ छविको सबैभन्दा इमान्दार, सबैभन्दा लोकप्रिय नेतृत्वलाई पनि पब्लिकले एउटा इन्टरटेनमेन्टको साधन भन्दा बढी नठानेको जस्तो मैले महसुस गरेँ। अब यो हाम्रो पनि चुनौती हो। फेरि हाम्रो पनि चुनौती के हो त भन्दा अब यसलाई भोट ब्याङ्कमा कन्भर्ट कसरी गर्ने त? 6 महिना बाँकी छ। 6 महिनामा सङ्गठन विस्तार र प्रशिक्षणका कार्यक्रमहरूलाई हामी जति तीव्रताका साथ लिएर जान्छौँ त्यति सुधार हुने एउटा सम्भावना देखिएला।
अर्को उम्मेदवार पनि लगल एउटा चुनावी क्षेत्रको उम्मेदवार प्रदेश सभादेखि तपाईँको प्रतिनिधि सभाको एउटा क्षेत्रमा 2-2 जना वा 3-3 जना पहिले नै तिमीहरू गर त्यहाँ जो मान्छे जित्ने सम्भावना हुन्छ टिकट हामी त्यसलाई दिन्छौँ त्यो भनेर पार्टीले खटायो भने कम्तीमा उनीहरूले अहिले 6 महिनामा तयारी त थाल्छन्। त्यो त गर्नै पर्छ किनभने जस्तो मानम भोलि म यो क्षेत्रबाट संसदीय निर्वाचन लड्छु भनेर सपना बुनेर बसेकाहरूलाई आजकै मितिबाट काठमाडौँमा बस्ने अनुमति दिन हुँदैन। त्यो त स्योर हो। गाउँ खेदिहाल्नु पर्छ। जनतालाई थाहा हुनु पर्यो नि राप्रपा प्रतिस्पर्धामा छ। त्यो त लिँदैन घर घरमा आएका छन्। दूरदराजका सबै ठाउँमा चाहिँ यो जानकारी छैन अभिषेक, किनकि हाम्रो सर्वेले पनि यो भन्छ र सायद यहाँलाई पनि थाहा होला। सहरमा देखिए जस्तो सामाजिक सञ्जाल चलाउने गाउँमा छैन हो, त्यही भने मैले गाउँमा छैन, त्यसकारण म भन्दैछु क्या गाउँमा छैन हो। त्यो कारणले मैले भने नि भोलि म संसदीय निर्वाचन लड्छु या भोलि म प्रदेशको निर्वाचन लड्छु भनेर राप्रपा भित्रका जति पनि सपना देखेर बसिराखेकाहरू छन्, चाहे समानुपातिकबाट उम्मेदवारीको कुरा होला चाहे प्रत्यक्षबाट उम्मेदवारीको कुरा होला, ती सबैलाई पार्टीले काठमाडौँमा बस्न आजैबाट प्रतिबन्ध लाउनुपर्छ। जसको निर्वाचन क्षेत्र जहाँ हो त्यहाँ पुगिहाल्नु पर्यो क्या। कसैले गर्मी छ भन्ला बहाना गर्न पाउँदैन, बर्खा छ भन्ला बहाना गर्न पाउँदैन, रोपाइँ छ भन्ला बहाना गर्न पाउँदैन, उद्योग धन्दा छ भन्ला बहाना गर्न पाउँदैन, छोराछोरी पढ्दैछन् भन्ला बहाना गर्न पाउँदैन। किनभने यदि उसलाई निर्वाचन लड्नु छ भने त गएर मेहनत गर्नु पर्यो नि, तयारी गर्नु पर्यो। अनि बिचरा त्यहाँ भरे सङ्गठन विस्तार गर्ला अर्कैले, दुःख गर्ला अर्कैले, काम गर्ला अर्कैले, जनताको मन जित्ला अर्कैले, अनि यहाँबाट टिकट लगाएर ल म त उम्मेदवार हुँ भन्न थाल्यो भने त अन्य राजनीतिक दलको र हाम्रो बिचमा त केही पनि फरक रहँदैन, असन्तुष्टि त झन् चर्किन्छ। यसपालि यसै पनि कङ्ग्रेस र एमालेमा यति अन्तर्घात भएको छ हेर्नुहोस्। त्यो अन्तर्घात भएको कारण के हो त भन्दा पार्टीलाई सही ढङ्गले एउटा चाहिँ भनौँ गोलबद्ध गरेर अगाडि लान नसकेको कारणले भित्रैका मानिसहरूको बिचमा साँडेको जुङ्गाको लडाइँ भएको कारणले असन्तुष्टि भएर एउटा खेमाले अर्को खेमालाई सपोर्ट नगरेर बाहिरकोलाई भोट हाल्न प्रेरित गरेको हो नि त। भोलि हाम्रोमा पनि त्यो हुनसक्छ क्या। त्यही भएर जो उम्मेदवारीको तयारीमा छन् उनीहरूलाई आजैदेखि खेदाउनु पऱ्यो। म त हेर्नुहोस् अबको 5 वर्ष पछाडि स्थानीय निर्वाचन हो, तर यसपालि जो हाम्रो उम्मेदवारहरू थिए नि हामीहरूको प्लान के भइसकेको छ भने आजैदेखि हामी स्थानीय निर्वाचनको तयारी गरौँ भन्ने हाम्रो प्लान भइसकेको छ। त्यो त ज्वलन्त उदाहरण तपाईँको गोपी हिमाल, वालन शाह र तपाईँ हर्क साम्पाङले देखाइसक्यो। उनीहरूले यो तयारी पोहोरबाटै सुरु गरे। पोहोरबाट उहाँहरूले ऊ त चुनावै लडेथे, वालन शाह चुनाव अगाडि नै यसपालिको चुनावको लागि भने स्टाटसै लेखिसक्यो। उहाँले धेरै अगाडि लेख्नु भएको थियो नि। त्यसै गरी हामीले पनि के भनेका छौँ भने जो उम्मेदवारको इच्छुक हुन् वडाका, यसपालि उम्मेदवारी दिइसकेका र फेरि पनि दिन्छु भन्ने इच्छा पालेकाहरू जो छन् सुरु गरिहाल्नु पर्यो। गाउँ समाजमा राप्रपा छ भन्ने कुरा बोध गराउनु पर्यो, सङ्गठन विस्तारमा लाग्नु पर्यो, प्रशिक्षणमा लाग्नु पर्यो। अब जस्तो नगरपालिकाको बजेट आउँछ, वडाहरूको बजेट आउँछ, ती बजेटहरू समात्नु पर्यो, त्यसका कमी कमजोरी औल्याउनु पर्यो, कुन शीर्षकमा कति बजेट गएको छ त्यसमा आँखा लाउनु पर्यो। कसरी त्यहाँ चाहिँ तपाईँको के भन्छन् यो ठेकापट्टामा दिइरहेको छ, टेन्डर कसरी खुलिरहेछ त्यो हेर्नु पर्यो। आवश्यक छ, प्रत्येक कुरामा आवश्यक छ। अब भन्न मिलेन मैले एकजना ठुलै पार्टीको चाहिँ उम्मेदवार भेटेको थिएँ त्यहाँ, अनि तपाईँको वडाको बजेट कति छ भन्दा उहाँले मलाई थाहा छैन भन्नुभयो। त्यस्ता मान्छेले जिते पछाडि त्यसले गर्छ के भने हाम्रो त चलो सङ्गठनै थिएन, हाम्रो सङ्गठनमा आबद्ध हुन आउने त सबै नयाँ थिए। बजेटको कुरा त छोडिदिनुहोस्, नगरपालिकाको भूगोलको बारेमा जानकारी नपाउनु हाम्रो बाध्यता हो, कमजोरी हो, विभिन्न कुरा होला नि, हामीले आफूलाई सच्याउने ठाउँ छ। तर ठुलो राजनीतिक दलहरू जो बितेको 5 वर्ष 10 वर्षदेखि त्यहाँ स्थानीयमा चाहिँ सक्रिय छन्, राजनीति गर्दैछन्, चुनाव लड्नुपर्छ भन्ने चेतना छ, जित्नुपर्छ भन्ने चेतना छ, त्यस्ता मान्छेको त्यस्ताका उम्मेदवारलाई समेत आफ्नो वडाको बजेट थाहा छैन भने तिनबाट चेन्जेसको या भनौँ तिनबाट विकासको या समृद्धिको त अपेक्षा केही पनि हुँदैन। तर त्यस्ताले जितेका छन्। तर मैले के भनेको छु भने हामी त्यसमा खरो उत्रिनु पर्यो, प्रखर वक्ता बन्नु पर्यो, बजेटको चाहिँ चिरफार गर्न जान्नु पर्यो कि अपरेसन गर्नु पर्यो, जनतालाई बुझाउनु पर्यो समस्या के हो। जस्तो कतिसम्म सुन्नमा आयो भन्दाखेरि हेर्नुहोस्, अब गाली खाने कुरामा र समस्या सम्बोधन गर्ने कुरा सुन्ने कुरामा त सबसे अगाडि हामी थियौँ, भोटमा भलै सबसे पछाडि हामी पऱ्यौँ। कस्तासम्म समस्याहरू सुन्नमा आयो भन्दा लालपुर चाहिँ अहिलेसम्म बाँडेको छैन, आरक्षमा बस्ने जनतालाई अहिलेसम्म परिचय पत्र दिएको छैन, त्यस पछाडि खाँचो छ खानेपानीको लगेर हालिदिएको छ नहर, जनताले मलाई नहर चाहियो भनेकै छैन, तर केन्द्रको योजना हो भने पेल्या छ अर्काको जग्गामा नहर, अनि एउटा मान्छेको जग्गामा नहर लिएर जाँदाखेरि कमसेकम पनि 2 कट्ठा जग्गा उसलाई घाटा लागेको छ, क्षतिपूर्ति उसले पाउन सकेको छैन, या पायो भने पनि कसले खायो जग्गा धनीलाई थाहा छैन। हेर्नुहोस् त तमाम समस्या विकृतिका त कुरै छोडिदिनु होइन। हो यी कुराहरू हामीले के भनेको छ भने वडा उम्मेदवारहरूले आजदेखि आँखा लाउन सुरु गर्नु पर्यो, पब्लिकलाई त्यो कुरा सिकाउन थाल्नु पर्यो, पब्लिकलाई त्यो कुराहरू बोध गराउन थाल्नु पर्यो।
र अब पछाडिको 5 वर्षको लागि तयारी थाल्न पर्यो। त्यति गर्दा नि पब्लिकले बुझेन र फेरि उही 5 दिनको मासु भातमा 5 वर्ष शोषित हुन तयार हुन थाले। एक सेट चाहिँ साडी र ब्लाउजमा अर्को 5 वर्ष मलाई लुट्नुस् भनेर चाहिँ लुटाउनै तयार हुन थाल्यो भने त हाम्रो केही पनि जोर चल्दैन। तर जनतालाई सुसूचित गर्ने र जनतालाई चाहिँ जनताको चाहिँ मत भनेको कति महत्त्वपूर्ण हुन्छ, आज हालेको मतले 5 वर्षसम्म असर गर्छ भन्ने कुरो जनतालाई सिकाउनु पर्ने भएको हुनाले त्यसको तयारी चाहिँ लगभग हामी सुरु गरिसक्यौँ भन्दा हुन्छ। समग्रमा जुन हिसाबले यो त चैते बतासै देखियो क्या, चैते बतासै देखियो वास्तवमा जुन भुइँमा आएको थियो नि। अब आउने चुनाव त 2/3 वा बहुमत वा राजनीति लिने नै भयो भने नतिजा त सङ्ख्यामा त कम देखियो नि, वडा अध्यक्ष बाहेक मेयरको सङ्ख्यामा त। यसपालि गठबन्धनले ठुलो असर गर्यो। गठबन्धनले त्यसले गर्दा अलिकति हामीलाई गाह्रो भयो। अनि अर्को चाहिँ हाम्रो आफ्नो तयारी पनि पुगेन खासमा भन्ने हो भने। हुन त स्थानीय निर्वाचनलाई पार्टीले कतिको गम्भीरताका साथ हेरेर रणनीति बनाएको थियो आफ्नो ठाउँमा होला, तर धेरै ठाउँमा हाम्रो तयारी पुगेन भन्छु क्या म चाहिँ। त्यही त तपाईँ मैले त अब मेरो ठाउँ हेरेर मूल्याङ्कन गर्ने हो हैन, किन समग्र देशको राप्रपाको तयारीको बारेमा त मलाई जानकारी पनि हुँदैन, बोल्ने कुरा पनि हुँदैन। तर मेरो ठाउँका जस्तो हाम्रो क्षेत्रमा रिजल्ट आयो नि, अब 4वटा या 5वटा वडा थिए। त्यो 4वटा वडा भन्दैछु गाउँपालिका र नगरपालिका थिए। त्यो 4वटा गाउँपालिका, 2टा गाउँपालिका र 2टा नगरपालिकाको हेर्दाखेरि हामीले जितेको भनेको, राप्रपाले जितेको भनेको पूर्णवास नगरपालिकामा वडा नम्बर 4 जित्यो। जित्ने मान्छेको नाम पनि मनोज सापकोटा नै हो। फेरि मनोज सापकोटा रहेछ। त्योभन्दा बाहिर लगभग नीलको अवस्था भयो। त्यो नीलको अवस्था किन भयो त भन्दा एउटा अर्को कमजोरी पनि देखियो मनोजजी। हेर्नुहोस्, बितेको 15 वर्षमा राप्रपाको जुन नेतृत्व थियो अगाडिको, त्यसले कहिले पनि आफ्नो स्थानीय नेताहरूसँग सम्पर्क गरेर किन ती मानिसहरू राप्रपामै बसेनन् अन्य राजनीतिक दलमा गए त भन्दाखेरि किनभने 15 वर्षसम्म राप्रपाको नेतृत्वले उनीहरूको लागि खोजी नीति नै गरेनछ। अवस्था के छ, कहाँ छन्, कसरी बाँचिरहेका छन्, राजनीतिक समस्याहरू के छन्, गाउँ समाजका समस्या के छन्, कार्यकर्ताका समस्या के छन् भन्ने कुरा हेर्नुहोस्। नयाँ आउने चर्चितहरू पनि जस्तै यहाँले त आफ्नो ठाउँमा गएर उम्मेदवारी नै दिनुभयो। चर्चाको हिसाबले देशमा मौलिक धर्म संस्कार संस्कृति र जनतालाई दिएको सेवाको हिसाबले त यहाँको योगदान ती चर्चित भनाउँदाहरू नेताहरूभन्दा माथि नै देखिन्छ होइन बुझ्नेले। अभिषेक जोशीलाई जसले बुझेको छ नि त्यसले एउटा त्यो स्थान राख्छन्। यहाँ आफैले उम्मेदवारी दिनुभयो, तर आफूलाई मै हो भन्नेहरूले आफ्नै वडामा हारे, त्यो समीक्षा उनीहरूले गर्छ कि गर्दैन? होइन, मेरो उम्मेदवारीको विषयमा पनि धेरैजनालाई चासो थियो किन दिया होला भनेर। अनि मलाई मसँग तपाईँ छुटेर जाँदाखेरिसम्म चुनावमा आउनुपर्छ है, संसदीय व्यवस्थाको लागि मैले तपाईँलाई तयारी गरौँ भनेको थिएँ। तर यहाँले होइन, म 4-5 वर्ष चाहिँ म राजनीतिमा हात हालिहाल्दिनँ, मलाई अहिले यही जुन जागरण छ यही अभियानलाई लिएर जान्छु भन्नुभएको थियो। तपाईँको उम्मेदवारी त सबैभन्दा बढी सख्त म भएको। त्यही त किन उम्मेदवारी दियो भन्ने विषय थियो। त्यसमा पनि एउटा कुरा के प्रश्न गर्न चाहन्छु भने नि, मैले खासमा मेरै ठाउँको म बसेको नगरपालिकाको भूगोलको बारेमा मलाई अहिलेसम्म जानकारी थिएन। अस्तिको निर्वाचनमा गाउँ समाज डुल्न थालेपछि त्यो भूगोल देखेँ मैले। त्यहाँका जनताका समस्या के हुन् मलाई थाहा थिएन, म त्यहाँको समस्याहरूसँग साक्षात्कार भएँ। हेर्नुहोस्, त्यहाँका जनतालाई पनि जब बाढी आउँछ ठुलो समस्या पर्दो रहेछ, तर अहिलेसम्म राहतको नाममा, क्षतिपूर्तिको नाममा त्यहाँ उनीहरूले सन्तोषजनक रूपले कसैबाट केही पनि नपाइरहेको अवस्था रहेछ। त मैले के भने नि यसपालि हामी त्यसमा काम गर्नुपर्छ। गरिबीका समस्या त्यस्तै छन्, हेर्नुहोस्, रोग व्याधिका समस्याहरू त्यस्तै छन्। म आफैलाई मेरो चाहिँ नगरपालिकाको भूगोल बारेमा जानकारी थिएन, त्यहाँको जनताको अवस्थितिको बारेमा जानकारी थिएन। त यो उम्मेदवारीले मलाई त्यो एउटा चाहिँ सिक्ने मौका दियो। सायद म उम्मेदवारी नदिएको भए म त्योसँग अहिले पनि अन्जान रहन्थेँ होला। त्यो त मेरो लागि ठुलो मिस्टेक हुन्थ्यो क्या। र त्यसले गर्दाखेरि के भयो त भने यो उम्मेदवारी भनेको म आफैले पनि आफैलाई आफ्नो ठाउँसँग परिचित गराउने एउटा माध्यम बनेको र मेरो आफ्नै पनि एउटा भनौँ चाहिँ हेरौँ न त म कतिको चाहिँ आफूलाई खरो तरिकाले उतार्न सक्छु त भन्ने थियो होइन। त त्यो कारणले 10वटै वडाभित्रका धेरै मानिसहरूको सामुन्य पुग्न पाइयो। नचिनेकाहरूले पनि मलाई चिने, नजानेकाहरूले पनि मलाई जाने, नदेखेकाहरूले पनि मलाई युट्युबमा खोज्न थाले, फेसबुकमा खोज्न थाले। त्यसले गर्दा मेरो पहिलाको तुलनामा त्यहाँ नगरपालिकाभित्र परिचयको दायरा धेरै नै फराकिलो बनेको छ। अब त्यो फराकिलो बनेको दायराको लागि मैले के गर्न सक्छु र मैले गरेको कामलाई आउने 5 वर्षमा उनीहरूले कसरी मूल्याङ्कन गर्छन् भन्ने कुरा अब त्यो चाहिँ खास परीक्षणको या परीक्षाको घडी सुरु भयो। त्यसै गरी जुन चाहिँ यो चाहिँ जनलहर आएको थियो तर त्यो मत परिणाममा देखिएन भन्ने कुरा हो। यो मेरो पनि चासो यही हो क्या। पब्लिकले राष्ट्रवादी नेता भनेर हाम्रो नेताहरूलाई त चिन्यो हैन, सबैभन्दा स्वच्छ छविको प्रधानमन्त्री बनाउन योग्य व्यक्ति भनेको राजेन्द्र लिङ्गदेन भन्ने कुरा त चिन्यो।
तर स्थानीयमा राप्रपालाई उसले चाहेर या नचाहेर विभिन्न कारणले भोट चाहिँ दिएको छैन। अब सङ्घीयमा के होला भन्ने कुरो हो। सङ्घीयको लागि त्यही भएर यो स्थानीय पनि सङ्घीयको एउटा प्रतीकात्मक हुन्छ, यसले पनि केही न केही सङ्केत गरेको हुन्छ। त आजैदेखि तुरुन्तै या भनौँ अब मत परिणाम पर्खिनुपर्ने त धेरै ठाउँहरू छैनन्, लगभग सबैको आइसकेको छ। त्यही भएर सङ्घीय निर्वाचनको तयारी गरेर यी चाहिँ केन्द्रमा बसेका या जिम्मेवारी लिएकाहरू या अबको सङ्घीय निर्वाचनको म प्रत्यक्ष वा समानुपातिक उम्मेदवार हुँ भनेर मनमा नै चाहिँ मनको लड्डु घिउसँग खाइरहेकाहरूलाई यदि त्यो साउन भदौमा गोरु जोते जस्तो तरिकाले नजोत्ने हो भने पार्टीको अवस्था सुधार हुने चाहिँ म देख्दिनँ। त्यो त जोत्नै पर्छ। जति जान पर्यो त अनि उम्मेदवार हुँ भन्ने काठमाडौँमा बसेर हुन्छ त अनि बैतडीको मान्छे त बैतडी पुग्नु पर्यो त उम्मेदवार हो भने, कञ्चनपुरको मान्छे कञ्चनपुर पुग्नु पर्यो, रोल्पाको मान्छे रोल्पा पुग्नु पर्यो, जुम्लाको मान्छे जुम्ला पुग्नु पर्यो। होइन भने तपाईँ कसरी मत परिणाम ल्याउनुहुन्छ भने तपाईँलाई म भनौँ हेर्नुहोस्, कङ्ग्रेस र एमाले माओवादीले टाउको गनेर राखेको थियो, यो गाउँबाट यो घरबाट यति भोट, यो टोलबाट यति भोट, यो मान्छेको भोट मलाई आउँछ, यो मान्छेको भोट मलाई आउँदैन भन्ने बकाइदा नाम समेतको लिस्ट उनीहरूसँग थियो। त्यो के काठमाडौँमा बसेर सम्भव भएको हो? त्यो रणनीति अनुसार हामी जाने कि नजाने? त सबसे ठुलो गल्ती हाम्रो त्यही भएको छ कि स्थानीय निर्वाचनमा। होइन, यसमा पनि तपाईँको जसरी देशैभरि एउटा राजनेताको रूपमा उदाउँदै गरे, जननेताको रूपमा उदाउँदै लिँदैन, उसले त आफ्नो जिल्लामा त्यो प्रभाव छोड्न सफल भयो नि त। त्यो पाठ चाहिँ अहिले उदाउँदै जसरी उहाँ खट्नु भएको, सुन्नुहोस्, मैले अघिको कुरामा तपाईँले भने पछाडि मलाई जोड्न सजिलो भयो। जसरी अध्यक्ष खट्नु भएको छ नि त्यसै गरी सबै खट्नु पर्यो क्या, बल्ल परिणाम। बारम्बार मैले र हाम्रो वीर गोर्खाली परिवारले भनेको कुरा यही हो, लिङ्गन एक्लो खटेर हुनेवाला केही छैन। उसले त आफ्नो जिल्लामा प्रभाव छोडे, धवल शमशेरले आफ्नो जिल्लामा कतिको प्रभाव छोडे। अब एउटा के साई भन्ने भाइ आएको छ तपाईँहरूको, उसले आफ्नो हुम्ला जुम्लामा के प्रभाव छोड्यो? होइन, जनताले त खोज्नुपर्छ नि यो कुरा। जस्तै म राप्रपा प्रवेश गरिसकेको भए, म त अहिले स्वतन्त्र छु आजसम्म, मैले मेरो जिल्लामा के प्रभाव छोडेँ वा तपाईँले आफ्नो जिल्लामा परिचय के दिन सफल हुनुभयो, यी कुराहरू तपाईँको बुझाउन सकिएन भने। त्यही भएर भन्दैछु स्थानीय निर्वाचन हाम्रो लागि एउटा शिक्षा, एउटा पाठ हो। यसबाट हामीले धेरै कुरा सिक्यौँ। तर सङ्घीयमा पनि यही कुराहरू गल्तीको रूपमा दोहोरियो भने त्यो पार्टीलाई घाटा हुन्छ। हेर्नुहोस्, त्यो परिपूर्ति गर्नलाई, त्यो गल्ती सुधार्नको लागि हामीलाई 6 महिनाको समय छ। त्यसकारण यो 6 महिनाको समय भनेको हामीले गल्ती सुधार्नमा खट्ने हो क्या, लागि पर्ने हो। खटेन भने नि हालत हुन्छ, पार्टीको अवस्था सुधार। हाम्रो सरले के भन्छ भने, मैले चाहिँ तपाईँको भन्ने गरेको थिएँ झापाको 6वटा क्षेत्र हाम्रो संसदीय व्यवस्था, मैले यसमा चाहिँ भनेको थिइनँ र दमकको केपीओले हार्दैछन् भनेको थिएँ। हामीसँग 2टा भिडियो सार्वजनिक छ यहाँ, दमक नगरपालिका राप्रपाले जित्यो भने अर्थ हाम्रो सर्वेले त झापामा त राप्रपा निकै नै शक्तिशाली भएर अगाडि बढेर रहेछ भने स्पष्ट उदाहरण थियो नि। तपाईँको भद्रपुर नगरपालिकाको उपमेयर जित्यो, अब हल्दीबारी त लगि नै हाल्यो। लगो तपाईँको वडाको हिसाबले हेर्ने भने, समग्र मतको हिसाबले हेर्ने भने राप्रपा तीव्र गतिमा अगाडि बढ्दैछ भने एमाले तीव्र गतिमा खस्किँदैछ। त्यही भएर फेरि दोहोऱ्याउन चाहन्छु, जसरी पार्टी अध्यक्ष लागिराख्नु भएको छ, पार्टी अध्यक्षकै लेभलमा अन्यले पनि खट्नु पर्यो। पहिलो कुरा त म त यदि मेरो अब पार्टी अध्यक्षसँग मेरो भेटघाट भयो भने म त उहाँलाई के भन्नेवाला छु भने, प्रत्येकसँग तिम्रो चाहिँ जिल्लामा कतिवटा हाम्रा सक्रिय सदस्य छन् लिस्ट माग्नुहोस् भन्ने हो क्या। मेरो चाहिँ निर्वाचन क्षेत्रमा कतिजना सदस्य छन् मैले जानकारी पाउनु पर्दैन। जस्तो म एज अ मेयर लड्न गएको थिएँ, ढिलो पुगेँ आफ्नो ठाउँमा, होइन त्यो गर्नुपर्छ क्या। कि त जिम्मेवारी लिनु भएन, जिम्मेवारी लिएपछि त 100% इमान्दार भएर पुरा गर्नु पर्यो नि। कि त सुरुमै म सक्दिनँ हजुर भन्नु पर्यो, जिम्मेवारी लिएपछि त जानु पर्यो, परिणामसँग डराउने होइन। जस्तो म बेलोरी नगरपालिकाको मेयरको उम्मेदवार भइराख्दाखेरि मेरो सबसे ठुलो गल्ती के हो त भन्दाखेरि, त्यहाँका हाम्रा सक्रिय सदस्य कति छन् भनेर मैले खोजी नीति नै गरिनँ क्या। त मेरो बेवकुफीले गर्दाखेरि वडाध्यक्षहरूलाई घाटा लाग्यो। कमसेकम हाम्रा सदस्य सक्रिय सदस्य कति हुन् तिनको तथ्याङ्क ल्याऊ भनेर नगर समितिसँग मागेर त्यो तथ्याङ्क ल्याएर प्रत्येक वडालाई ल यो मान्छे हाम्रो सक्रिय सदस्य रहेछ, यसबाट सुरु गर्नुहोस् भनेर उहाँहरूलाई दिएको भए कमसेकम हामी पनि एउटा चाहिँ डाटामा जान सक्थ्यौँ क्या, तथ्याङ्कमा जान सक्थ्यौँ, हाम्रो यति भोट यहाँ सुरक्षित छ। यो सबै कुरा चाहिँ पार्टीले राष्ट्रिय स्तरबाट थाल्नु पर्यो भने यहाँको भनाइ। अब सङ्घीय त राष्ट्रिय निर्वाचन हो नि त सङ्घीयमा त गर्नु पर्यो। त्यही भएर स्थानीयका गल्तीहरूबाट पाठ सिकेर सङ्घीयमा त्यसको तयारी गर्नु पर्यो क्या। नेपाली जनतालाई अग्रज युवाहरूलाई के भन्न चाहनुहुन्छ? जस्तै स्थानीय चुनाव पार्टी निरपेक्ष हुनुपर्छ भन्ने मेरो भनाइ।
पार्टी निरपेक्ष। यसमा हेर्नुहोस्, राजा महेन्द्रको पञ्चायतको सिस्टम के थियो भने नि, राजा महेन्द्रले जब यो पञ्चायतलाई सुधारेर पञ्चायत बहुदलीय व्यवस्था यस्तै के नामले ल्याउन खोज्नु भएको थियो, 28 मा उहाँको मृत्यु भयो, सम्भव भएन। त उहाँको कन्सेप्ट नै के थियो भन्दाखेरि स्थानीय तहको निर्वाचन निर्दलीय पञ्चायत स्टाइलको हुने, केन्द्रीय चुनाव चाहिँ बहुदलीय हुने, काङ्ग्रेसले चाहेको जस्तो हुने भनेर पार्टीको पनि स्वार्थ पुरा होस् र देशको पनि राष्ट्रियताको पनि चाहिँ संरक्षण होस्, रक्षा होस्, राष्ट्रियता पनि बलियो होस् भनेर राजा महेन्द्रले 28 सालमा जुन नीतिको तयारी गर्नुभएको थियो नि, आज देशले मागेको नीति पनि त्यही हो, स्थानीय निर्दलीय नै हुनुपर्छ। किन बहुदलीयमा के भयो त भन्दा यति पैसाको खोलो बग्न थाल्यो, यति पैसाको खोलो बग्न थाल्यो, एउटा मेयर जित्नलाई मान्छे 10 करोड फाल्न पछाडि परिरहेको छैन भने त्यसले ल्याउने परिणाम के हो त भोलिको दिनमा? त्यसले त झन् भ्रष्टाचारमा देश डुब्ने भयो। माथि केन्द्रमा व्यक्तिबाट चल्दैन, ठिक छ, त्यसको लागि चाहिँ दलीय राजनीतिमा जाउँ। दलीय राजनीतिमा के हुन्छ भने पब्लिकले यो राष्ट्रिय चाहिँ मुद्दाहरूमा चाहिँ बढी केन्द्रित हुने भएको नै अलि बढी चनाखो भएर हेर्छ भनेर राजा महेन्द्रको जुन 28 सालको नीति थियो त्यही नीतिको खाँचो अहिले पनि देशलाई हो। त यदि त्यो तरिकाले जान सकियो भने त त्यो त धेरै राम्रो हुन्छ। त्यही त मैले हाम्रो सर्वेले पनि के भनेको थियो भने नभएपछि चाहिँ धेरै ठाउँ गयो, उम्मेदवारी दिन नसकेको ठाउँमा पनि हामी गयो। आज पोल खोल्नुपर्छ किन चुनाव सकिसक्यो। हिजो भनेको भए चाहिँ असर पर्थ्यो, अब पाठ सिकेर अगाडि बढ्ने होइन। म तपाईँको यहाँ तपाईँको छिमीको मगर गाउँ भन्ने गएको थिएँ, त्यहाँ 400-500 घर मगर गाउँ थिए। तिनीहरूको त्यो कम्युनिटीहरूको एकता हुँदो रहेछ। यसपालि चाहिँ यसलाई जिताउने भने सबैले त्यसैलाई भोट हाल्ने, अर्को साल चाहिँ यसलाई जिताउने सबैले त्यसैलाई हाल्ने, सबैलाई पालो पालो दिने रहेछ। अनि मैले के सोचेँ भने उम्मेदवार दिनु, मेरो त्यहाँ के प्रभाव छ, मेरो आफन्तहरू, मेरो छोरी दाइको छोरी चाहिँ त्यो समुदायमा बिहे गरेर गएकी छिन्, जाँदा मलाई त्यहाँ धेरै इज्जत गर्छन्। कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ सन्देश सार्नु भन्नुहुन्छ त्यो। अनि यसपालि यस्तो भयो, संसदीय चुनावमा चाहिँ 100% हामी पूर्ति जारी गरेर एक छप्पा राजेन्द्र लिने राप्रपालाई गराउने हो, किनभने त्यसले चाहिँ व्यवस्था परिवर्तन गराउँछ। यो भनेको निरपेक्ष हुन्छ। यहाँ हामी राम्रो व्यक्ति वा पोहोर सालै हामीले जसलाई अर्को वर्ष तँलाई गराउँछु भनेको थियो त्यसलाई गराउँछौँ भन्नुभयो। यो अवस्था यहाँ मात्रै छैन, यो देशैभरि पोखरादेखि हामी जहाँ जहाँ गयौँ, झापा तपाईँको मोरङ, सुनसरी वा सिरा, सप्तरी, धनुषा, यी सारामा चाहिँ के भयो भने संसदीय चुनावमा राप्रपालाई दिने। अधिकांश धेरै जस्तोले फेरि समानुपातिकको कुरा गरेछन्। त्यहाँ हामीले प्रतिवाद गऱ्यौँ, समानुपातिकले केही हुने भएको छैन, तपाईँले प्रत्यक्षमै दिनुपर्छ। अनि मात्रै यो संहिता फाल्नलाई चाहिँ राजेन्द्र लिङ्गदेन सफल हुनेछ भन्दा यदि एक्सर्साइज गरेर, होमवर्क गरेर, मेहनत गऱ्यो भने चाहिँ यो सफलता आउँछ। त्यसको लागि त्यो हामी सांगठनिक रूपले कमजोर भएको हुनाले हामीले 6 महिना मेहनत गर्नुपर्छ। अरू सांगठनिक रूपले बलियो छन्, उनीहरूले 1 महिना मेहनत गरे पुग्छ। त उनीहरू 1 महिना अगाडि तयारी गर्नेछन्, त्यही भएर हामी पनि 5 महिना कानमा तेल हालेर सुतौँ भन्ने हो भने पार्टीको अवस्था सुधार हुँदैन। अहिलेदेखि नै गर्ने हो। त्यसको लागि के आवश्यक पर्छ स्रोत साधनहरूमा, त्यो त पार्टीले मिटिङ बसेर ती सबैको व्यवस्था गर्नु पर्यो। कुनै पनि कुरामा पार्टी कमजोर देखिनु भएन। हेर्नुहोस्, त्यस कारणले यदि अहिलेदेखि मेहनत गऱ्यौँ भने स्थानीयको जुन चुनावी नतिजा छ त्यसको तुलनामा धेरै नै सुधारेर हामी आउन सक्छौँ। किन मैले त हेर्नुहोस् अझ पनि भन्छु, मेरो क्षेत्रबाट जे सिकेको छु मैले त त्यही बोल्ने होइन भने सङ्घीय निर्वाचनमा पनि हामी नेपाली जनताको मेन्टालिटीमाथि चाहिँ विश्वास नगरौँ। यो मासु भातमा बिग्ने मेन्टालिटी अहिले पनि छ क्या, ठुलो सङ्ख्यामा छ, फेरि सानो सङ्ख्यामा छैन। केही परिवर्तन आयो होला तर सहरी क्षेत्रमा परिवर्तन आएको छ, तर त्यो परिवर्तन राप्रपाको फेभरमा छ कि छैन भन्ने कुरा हो नि त। त्यो परिवर्तनले पनि त राप्रपालाई त अन्यको डालोमा हालेर हेरिदियो त। उनीहरूभन्दा पृथक हौँ हामी भन्ने कुरो त हामीले छाप पार्नै सकेन। म त खुसी छु अभिषेकजी, किनभने स्वतन्त्रको अभियान यहाँलाई पार्टी प्रवेश गर्नुभन्दा पनि स्वतन्त्रै बसौँ भन्ने मैले आग्रह गरेको हो। र धेरै यस्ता अभियन्ता साथीहरू अहिले पछुताइरहेछन्। उहाँहरूले हतार गर्नुभयो, म भन्दिनँ हतार गर्नुभयो, किनभने म राजेन्द्र लिङ्गदेनलाई पनि अहिले पनि देशको लागि स्वतन्त्र नै व्यक्ति ठान्दछु। त्यो भएर त म खोलेर लिङ्गदेनको पक्षमा लागेँ। राप्रपामा गएर पछुताउनु पर्ने कारणहरू केही पनि छैन। किन कारणहरू छैनन् भन्दाखेरि नेपाली राष्ट्रियताको लागि अहिले पनि राप्रपा बराबरको सुहाउँदो पार्टी कहीँ छैन। अर्को कुनै विकल्पमा भइदिएको भए यसमा आएर गल्ती गर्यो त्यहाँ जानुहुन्थ्यो भन्ने ठाउँ रहन्थ्यो होला। नेपालीहरूलाई सिकाउन नसकेको पाठ नै राष्ट्रियता र सार्वभौम सत्ताको पाठ हो, धर्म संस्कृतिको पाठ हो। अन्य राजनीतिक दलमा त्यसको लागि ठाउँै छैन, ठाउँ राप्रपामा मात्रै छ। फरक के हो त भन्दा हाम्रो आइडेन्टिटी भन्ने कुरा पब्लिकमा जान सकेन क्या।
अनि यस्तो छ नि त अवश्यजी, जस्तै गाली गरौँ नगरौँ आफ्नो ठाउँमा छ। राप्रपा पनि त्यही पुरानो पार्टी हो। हामीले यो महसुस गर्नुपर्छ है। हिजो राजाले ल यो हलो चिन्ह दिएर किसानको पक्षमा मजदुरको पक्षमा काम गर भनेर दिएको भन्ने कुरा छ। तर यसका अहिले पनि हर्ताकर्ता जसको फोटो राखिएको छ नि, उनीहरू त त्यही मतियार हुन्। त्यसमा त यस्तो एमाले माओवादी हुन्। त्यसमा त यस्तो छ क्या, यो यसमा त सवाल उठाएका पनि छन् हामीले। सुन्नुहोस्, शेरबहादुर देउवालाई गाली गर्ने पनि थुप्रो छन्, तर सबसे नम्बर 1 त काङ्ग्रेसै भएर निस्क्यो। केपी ओलीलाई गाली दिनेको कमी छैन। नम्बर 2 मा त एमाले आयो। माओवादी प्रचण्डको त नाम सुन्यो भने पनि यहाँ त चाहिँ मुख बिगार्नेहरूको सङ्ख्या कम छैन। 3 नम्बरमा त माओवादी आयो। त्यसकारण यो मुख बिगार्ने, गाली गर्ने, कमी कमजोरी कोट्याउनेहरू एकातिर छन्। हेर्नुहोस्, तिनको कुरा सुन्न थाल्यो भने त राप्रपा नामको राजनीतिक पार्टी लोपै भए पनि फरक परेन। तर फेरि यतापट्टि पनि हेरौँ न, कि तिनलाई आदर्श मानेर सधैँभरि तिनको गुणगान गाएर तिनलाई चाहिँ नम्बर 1 बनाइराख्नेहरूको सङ्ख्या त झन् ठुलो छ। त अब हामीले यिनलाई हेर्ने कि तिनको चरित्र हेर्ने त होइन? आफ्नो छवि सुधार्नमा लागेन क्या। जस्तै केपी ओलीले झापालाई बलियो बनाउनलाई मेहनत गरेको हेर्नु अभिषेकजी, सुन्नुपर्छ है हामीले। त्यहाँ तपाईँको चुनावको दौरान मात्रै पनि 3 चोटि 4 चोटि केपी ओली गएछन्। हाम्रैमा गए, हेलिकप्टर 1 घन्टालाई बुक गरेको थियो। तपाईँकोमा गए। सुन्नुहोस्, तर यो शीर्ष नेता भनाउँदाहरू राजा महाराजा जस्तो बस्ने, अब नुवाकोटबाट कति ल्याए त के अरे प्रकाश चन्द्र लोहानीले? यी कुरा त्यही भएर भने त कति सिट जिते त? त्यही भएर त भन्दैछु त तपाईँलाई, यी सबै कुराहरू यो कमजोरीलाई नै पाठ सिकेर सबसे पहिला त तिम्रो क्षेत्रमा सक्रिय सदस्य सङ्ख्या कति छ भनेर विवरण माग्न पर्यो पार्टीले। अनि जो भोलि उम्मेदवार हुन्छु भन्ने सपना देखेर बसिरहेका छन् तिनलाई चाहिँ आजैदेखि खटाउनु पर्यो। काठमाडौँमा बसेर राजनीति हुँदैन भनेर जिल्ला दौडाउनु पर्यो क्या, त्यो क्षेत्र दौडाउनु पर्यो उनीहरूलाई। क्षेत्रमा दुःख गर्ने अर्को कोही, भोलि चाहिँ अनि केन्द्रमा पावर भएको कारणले, केन्द्रमा सम्पर्क भएको कारणले यहाँबाट टिकट लिएर गएर मैले टिकट ल्याएँ भन्न थाल्यो भने राप्रपामा पनि अन्तर्घात हुन्छ, उँभो लाग्दैन। तर भोलि उम्मेदवारी दिने जसको लालच छ, 6 महिना टाइम छ नि त, किन काठमाडौँ बस्ने 6 महिना? 6 महिना काठमाडौँमा बसेन भने के ऊ मर्ने हो र? उसको जीवन समाप्त हुने हो र? कि उसको व्यक्तित्वको चाहिँ वेट नै भत्तै घट्ने हो र? 6 महिना त्यहाँ गएर मेहनत गर्नु पर्यो क्या। त्यसको लागि पार्टीले निर्देशन दिनु पर्यो। सङ्घीय निर्वाचन आइसक्यो, अब जाऊ आफ्नो आफ्नो क्षेत्रमा, यहाँ अनुहार नदेखाऊ भन्नु। लड्ने मनसाय बनाउनु भएको छ, नलड्ने हो भने पनि नलड्ने त बस्छ काठमाडौँ, नलड्ने पनि आफ्नो क्षेत्रमा गएर सघाउन जानुस् भन्ने हो। सघाउन जानु पर्यो। अनि किनकि यहाँ बसेर मिडियामा मात्रै बोलेर हुनेवाला केही पनि छैन। मिडियाको पताउने रहेनछन्, किनभने मिडियामा बोल्ने भए मेरो क्षेत्रमा हलो जित्यो, तपाईँको क्षेत्रमा जित्यो, सबै ठाउँ हलो जित्यो, जुम्लामा पनि जित्यो, हुम्लामा पनि जित्यो, होइन? आफ्नो क्षेत्र बनाउनु पर्ने रहेछ। जस्तै लिङ्गदेन यहाँ पनि भाइलाई उहाँ खटाएका थिए, नगर प्रमुख जिताएका थिए, फेरि पनि जिताए। उहाँ आफ्नो जिल्लामा एउटा आधार क्षेत्र बनाए, होइन? काठमाडौँको हकमा काठमाडौँ पनि केही बलियो हुँदै गएको छ, यसमा दुई मत छैन। त्यसै गरी सबैतिर जानु पर्यो भन्ने यहाँको भनाइ। प्रत्येकले जो सङ्घीय निर्वाचनमा लड्न इच्छुक व्यक्तिहरू छन् तिनले त बुझे, आफैले पनि बुझेर त काठमाडौँ छोडिदिए हुन्छ 6 महिनाको लागि। बुझ्दैनन् भने पनि पार्टीले बुझाएर निर्देशन दिएर काठमाडौँ छोड्न लाउनु पर्यो। गाउँतिर जाऊ, क्षेत्रतिर जाऊ, त्यहाँ खट, त्यहाँका गाउँपालिकाको अवस्था के छ, वडाहरूको अवस्था के छ, नगरपालिकाको अवस्था के छ, कतिजना त्यहाँ सक्रिय सदस्य छन् भन्ने कुरो तथ्याङ्क समेत नबोकेर, त्यसको जानकारी पनि नलिएर, सम्भावित ठाउँहरू के हो त्यो खोज्दै नखोजेर, कमजोर ठाउँ कहाँनिर फेलै नपारेर, समस्या के हुन् त्यो समस्याहरूको चाहिँ स्टडी नै नगरेर तपाईँ कसरी चाहिँ चुनाव जित्नुहुन्छ भने? त चुनाव जित्नलाई त पहिला त आफ्नो त अवस्था हेर्नु, कमजोरी हो, त्यही भन्दा कमजोरी त्यही भएको छ। त्यसकारण मेरो आफ्नो कमजोरीको कारण, कमजोरीबाट मैले जे सिकेको छु त्यसको आधारमा म बोलिरहेको छु नि त। मैले त पार्टीलाई पनि भन्ने त्यही हो, कुरोकानी यो हो, अब यसरी जान सकिन्छ भने हामी उँभो लाग्छौँ, जान सकिँदैन भने पार्टी अब राप्रपा भनेको राष्ट्रवादी पार्टी हो भनेर अब त्यो नारामै सीमित होला जस्तो हुन्छ। हस् अवश्यजी, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँले जुन सुझाव र सल्लाह दिनुभएको छ, वास्तवमै राप्रपा र राजेन्द्र लिङ्गदेन देशको पक्षमा छन् र जनताको अपार मत पाएर आगामी सङ्घीय चुनावमा बहुमत वा द्वितीय बहुमत साथ जित्न चाहन्छन् भने पक्कै पनि जनताबाट आएको यो यहाँको आवाज हामीले वीर गोर्खा परिवारले दिएको आवाज सुन्नुहुनेछ विश्वास छ। साधुवाद, जय शम्भो। जय शम्भो हजुर।